एमाले अध्यक्ष केपी शर्मा ओलीले जीवनमा आफूले कहिल्यै मानव अधिकार उल्लङ्घन नगरेको र अब पनि नगर्ने बताउनुभयो। बुधबार मानव अधिकार एलायन्सको 23औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफू 57 वर्षदेखि मानव अधिकारका लागि लड्दै आएको दावी पनि गर्नुभयो। र म दावी साथ के भन्न सक्छु भने म यी 57 वर्षदेखिको मेरो लडाई मूलतः मानव अधिकारका लागि मेरो लडाई भनेकै मानव अधिकारका लागि र म अर्को के भन्छु भने मैले गृह मन्त्रालय समेत सम्हालेर प्रधानमन्त्री समेत सम्हालेर आएको चलाएर आएको किन भनेको भने त्यसो भएर पनि मैले मानव अधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन मैले मानव अधिकारको उल्लङ्घन गरेको छैन र मानव अधिकारको उल्लङ्घन गर्दिन त्यसकारण आफूलाई पवित्र सुन पानीले धोएको दुबो पानी छर्किएको मानवाधिकारवादी कसैले ठानेर हामीलाई चाहिँ मानवाधिकारको उल्लङ्घनकर्ता ठान्ने भूल गर्छ भने त्यो भूल हो हामी मानवाधिकारका लागि मैले मानवाधिकार दिवसको अवसरमा पनि बोल्दा भनेको थिएँ मानवाधिकार मेरो जागिर होइन मानवाधिकार मेरो एक कार्यकालको नियुक्ति होइन मानवाधिकार मेरो आदर्श हो मेरो निष्ठा हो मेरो उद्देश्य हो मेरो गन्तव्य हो मेरो यात्रा हो र मेरो पुग्ने गन्तव्य डेस्टिनेसन हो रेड क्रसमा अदालतले चल्न दिनु भन्छ अदालतको आदेश विपरीत सरकारले पुलिस पठाएर त्यहाँ पुलिस राज कायम गर्छ तमासा कायम गर्छ डेमोक्रेसी कहाँ हो कानुनको राजका यस प्रकारका क्रियाकलापहरू हुन्छ हामीले निर्वाचनमा देख्यौँ विपक्षी पार्टीका उम्मेदवारहरू त गिरफ्तार गर्ने लगेर हिरासतमा थुनामा राख्ने अनि चुनाव यता बुथ कब्जा गर्ने यी खालका कामहरू त्यो मानव अधिकारसँग डेमोक्रेसीसँग सम्बन्धित छ मानव अधिकारसँग सम्बन्धित छ र मानव अधिकार सोझै डेमोक्रेसीसँग सम्बन्धित छ डेमोक्रेसी भनेको जनतन्त्र डेमोक्रेसी भनेको लोकतन्त्र लोकतन्त्रमा लोकले आफ्नै विरुद्ध केही पनि प्रयोग गर्दैन उहाँले जुनसुकै दलले सत्ता प्राप्तिका लागि गोली हान्ने प्रवृत्ति छोड्यो भने मात्रै पनि मानवाधिकारको हनन रोकिने बताउनुभयो ओलीले राजनीति विकृत भए मानवाधिकार उल्लङ्घनको घटना बढेर जाने पनि बताउनुभयो ओलीले स्थानीय तहमा निर्वाचित महिलाहरूले असाधारण क्षमता देखाएको टिप्पणी पनि गर्नुभयो उहाँले राजनैतिक परिवर्तनसँगै महिलाहरूको अवस्थामा गुणात्मक सुधार आइरहेको दावी गर्नुभयो उहाँले महिलाहरूको प्रतिस्पर्धा क्षमता बढेको र उनीहरूले आफूलाई प्रमाणित गरेर देखाएको पनि बताउनुभयो कहिले कहिले यस्तो परिस्थितिहरू हुन्छ कि मान्छेले आफूलाई स्वयं दण्ड घोषित गर्छ अथवा यस्ता अरू कारणहरू हुनसक्छ विश्वासका आस्थाका कारणहरू हुनसक्छन् जसले गर्दा आफैलाई कष्ट हुने खालका काम पनि मान्छेले कहिले कहिले गर्छ तर आम रूपमा त्यसलाई मानव अधिकारको हनन चाहिँ हामी भन्दैनौँ आफैले आफैलाई आफैले कष्ट बिहोर्ने खालका कामहरू गर्दाखेरि अरूले खाना दिएन भने मानव अधिकारको हनन भन्छौँ हामी कहिले कहिले व्रत बस्दाखेरि निराहार व्रत बस्दाखेरि निर्जला व्रत बस्दा पनि मानव अधिकारको हनन भन्दैनौँ पानी खानै नदिएर कसैलाई राख्न पाइँदैन मानव अधिकारको हनन हुन्छ आफैले पानी नखाइकन धर्म कमाउँछु र स्वर्गै जान्छु सोझै पानीमा नबसी कुलैबाट तर्छु अथवा जम्प गरेरै डाइभ हानेरै स्वर्ग जान्छु भन्छ भने कसैको के लाग्छ त्यस्तोमा मानव अधिकारको हनन भएको मानिँदैन